चुनावपछि सरकारको नेतृत्व गर्ने लक्ष्य सहित नेपाली कांग्रेसको चुनावी संकल्प प्रस्ताव सार्वजनिक समुन्नत नेपालको मार्गचित्रसहित आर्थिक विकासका एजेन्डा मुख्य प्राथमिकतामा। दलहरूको घोषणापत्रमा आम मतदाताको चासो कम हुँदै दलका नेताका बोली र प्रतिबद्धता कार्यान्वयन नगर्ने प्रवृत्तिलाई लिएर असन्तुष्टि। कालीकोटमा भएको बम विस्फोटमा परि 2 बालिकाको मृत्यु, 3 जना घाइते। चिनी निर्यातमा लगाइएको प्रतिबन्ध थप 1 वर्ष लम्ब्याउने भारतको तयारी। र आईसीसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डद्वारा श्रीलङ्का 65 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म रमेश। समाचार अब विस्तारमा। नेपाली कांग्रेसले आगामी निर्वाचनबाट बहुमत प्राप्त गरी सरकारको नेतृत्व गर्ने लक्ष्यसहित चुनावी संकल्प सार्वजनिक गरेको छ। संसदमा 5 वर्षको अवधिमा संसद विघटन हुन नदिने प्रतिबद्धतासहित कांग्रेसले विकास निर्माणका थुप्रै एजेन्डासहित 52 पृष्ठ लामो चुनावी संकल्प घोषणापत्रको रूपमा ल्याएको हो। ललितपुरमा आज चुनावी संकल्प सार्वजनिक गर्दै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले दलहरूको आन्तरिक विवाद वा दलहरू बीच उत्पन्न हुन सक्ने द्वन्द्वका कारण संसद विघटन नगर्ने प्रतिबद्धता जनाउनुभयो। धारा 76 को उपधारा 5 बमोजिम सम्मानित सर्वोच्च अदालतले गरेको फैसलालाई केन्द्रमा राखेर राजनीतिक दलहरूभित्र हुने द्वन्द्व या दल र दलको बीचमा हुने द्वन्द्वको आधारमा संसदलाई विघटन गर्ने भन्ने जुन पद्धति र प्रवृत्ति गएको संसदको बेलामा देखियो, हामी त्यसबाट मुक्त रहेर संसदभित्रै विकल्प रहँदासम्म विघटनमा नजाने भन्ने जुन संविधान र सर्वोच्च अदालतको स्पिरिट रह्यो, त्यसको जगमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ कि यो संसदलाई स्थिरताका साथ 5 वर्ष हामी कायम राख्नेछौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि चुनावी प्रतिबद्धता नामाकरण गरेर सार्वजनिक गरेको घोषणापत्रमा कोखदेखि शोकसम्मका विभिन्न महत्त्वाकांक्षी कार्यक्रम समावेश गरिएको छ। चुनावी घोषणापत्रमा कांग्रेसले संघीय संसद र प्रदेश सभाले बनाउन बाँकी रहेका कानून निर्माण र परिमार्जन गरी 1 वर्षभित्र संघीय प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक संस्थागत संरचना बनाई प्रदेश र स्थानीय तहको क्षमता अभिवृद्धि गर्ने प्रतिबद्धता जनाएको छ। घोषणापत्रमा आर्थिक सुधारलाई पहिलो प्राथमिकता राखेको कांग्रेसले आगामी 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सृजना गर्ने संकल्प सार्वजनिक गरेको छ। चुनावी घोषणापत्र समितिका सदस्य स्वर्णिम वाग्लेले भन्नुभयो, यस्तो तरुण जनसाङ्ख्यिक बनोट भएको हाम्रो देशमा एउटा आशावादको सञ्चार गर्नुपर्छ भनेर यो संकल्पमा चाहिँ हामीले अलिकति युवा बेरोजगारीको यो नैराश्य चिर्नका लागि नयाँ स्रोतहरू के हुन सक्छन्, आर्थिक वृद्धिका, डिजिटलाइजेसनको विषय, स्वदेशी उत्पादनको विषय र केही नीतिगत कुराहरूमा एउटा ओम्निबस नीतिगत सुधार नै भनेर हामीले चाहिँ वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने केही विश्वसनीय आधार तय गर्ने किसिमले अगाडि गरेका छौँ। कांग्रेसले आयात र निर्यातलाई सन्तुलन गर्दै तरलताको अन्त्य गर्ने गरी नीतिगत सुधार गर्ने प्रतिबद्धता जनाएको छ। कांग्रेसले आफ्नो सरकार बनी 6 महिनामा आर्थिक क्षेत्रका समस्यालाई समाधान गर्ने गरी अघि बढ्ने जनाएको छ। सदस्य वाग्लेले भन्नुभयो, एउटा यो आयातको विषय, हाम्रो बाह्य असन्तुलनको विषय, कर्जा र तरलताको विषय र अहिले चर्कँदै गएको मुद्रास्फीतिको विषयमा पनि हामीले यसलाई तत्कालै 6 महिनादेखि 1 वर्षभित्र हामी सम्बोधन गर्छौँ भन्ने कमिटमेन्ट छ। त्यसपछि सार्वजनिक आय र खर्च, यो औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रवर्धन र युवाहरूलाई विशेष चासो रहेको विषय डिजिटलाइजेसनको विषयमा हामीले चाहिँ तत्कालै अनि केही नयाँ कुराहरू लिएर आउँछौँ, केही नवीन कुराहरू लिएर आउँछौँ भनेर राखेका छौँ। रोजगारी र सिपलाई हामीले जोडेर र 5औं चाहिँ स्वच्छ ऊर्जाको क्षेत्रीय खपत भनेर आन्तरिक र दक्षिण एसियाली लेभलमै अहिले जुन जुर्मुराइरहेको एक किसिमको पहलहरू छन् त्यसलाई अझै थप मूर्तता दिनको लागि पहल चार्छौँ भनेर। कांग्रेसले शिक्षा र स्वास्थ्यमा व्यापक सुधार सहित महत्त्वाकांक्षी कार्यक्रमहरू सार्वजनिक गरेको छ। सबैलाई स्वास्थ्य बीमा र सबल स्वास्थ्य प्रणाली स्थापना गर्ने, 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचार, 5 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बीमा गर्ने उल्लेख गरिएको छ। संकल्प प्रस्तावमा कांग्रेसले भूगोलको रक्षाका लागि भारतसँगको कालापानी, लिपुलेक र लिम्पिया धुरा सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिने उल्लेख गरेको छ। त्यस्तै चीनसँग पनि हुम्ला जिल्लामा सीमा विवाद देखिएको र त्यसलाई समाधान गर्नका लागि कूटनीतिक प्रयास गरिने घोषणापत्रमा लेखिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
राजनीतिक दलहरूले मेहनत लगाएर तयार पार्ने गरेका चुनावी घोषणापत्रमा आम जनतालाई कमै मात्र चासो हुने गर्छ। राजनीतिक दलहरूले आफू सरकारमा पुगे 5 वर्षभित्र गर्ने कामहरूको लामो सूची निर्वाचन अघि तयार गरे पनि सरकारमा पुगेपछि ती बाचाहरू बिर्सने दृष्टान्तले दलीय घोषणापत्रप्रति त्यति चासो देखिँदैन। आगामी निर्वाचन नजिकै जाँदा आम मतदाताले दलहरूको बोली र प्रतिबद्धता कार्यान्वयन भएको हेर्न चाहेका छन्। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा जनतामा दलीय प्रतिबद्धता जनाउन यति बेला दलहरू चुनावी घोषणा पत्र सार्वजनिक गर्ने होडबाजीमा छन्। नेपाली कांग्रेस, नेपाल समाजवादी पार्टी र नेपाल मजदुर किसान पार्टीले आफ्नो दलीय प्रतिबद्धता सहितको घोषणा पत्र सार्वजनिक गरिसकेका छन् भने माओवादी, नेकपा एमाले, मधेस केन्द्रित दलहरू अन्तिम तयारीमा छन्। चुनाव अघि निकै समय खर्चिएर जनताका लागि भन्दै बनाइने दलीय घोषणा पत्र कार्यान्वयनमा दल तथा नेता चुक्दा जनतामा वितृष्णा बढ्दै गएको छ। महत्वाकांक्षी योजना र प्रतिबद्धता समेट्ने तर कार्यान्वयन गर्न नसक्दा जनताको चासोको विषय बन्न नसकेका दलीय घोषणा पत्र कागजी प्रक्रियाको एउटा निरन्तरता मात्रै बनिरहेको विश्लेषण हुन थालेको छ। राजनीतिक दलहरूले आफू सरकारमा पुगे यसो गर्छौं र उसो गर्छौं भन्दै प्रतिबद्धता जनाउने तर चुनाव जितेपछि आफ्ना प्रतिबद्धताबाट पन्छिने परिपाटीले पनि जनतामा निराशा देखिन्छ। गर्नै नसक्ने प्रतिबद्धता कागजमा छाप्दैमा जनताले विश्वास गरिहाल्ने अवस्था अहिले नरहेको संखुवा सभाका मतदाता फणिन्द्र दाहाल बताउँछन्। मान्छेले हेर्ने त नजिर हो नि त। जुन उनीहरूले बोलेका कुराहरू बाचाहरू पूरा नगरेको कारणले गर्दा, काम गर्न नसकेको कारणले गर्दा जनतामा चाहिँ निराशा भएको। जनताले अब यो लोकतान्त्रिक पद्धतिमा यहाँ भन्दा चाहिँ उच्च व्यवस्था त छैन नि त। यो सबैभन्दा राम्रो व्यवस्था हो। अबको दिनमा चाहिँ पहिला जस्तो चाहिँ पुरानो ढाँचा, पुरानो प्रक्रियाबाट अगाडि जुन अहिलेसम्म चलिरहेको छ त्यसलाई चाहिँ निर्मूल गर्नुपर्छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले सार्वजनिक गरेको घोषणा पत्रमा 5 वर्षभित्र काया पलट गर्ने अवधारणा सहित सुशासन, समुन्नति सँगै भौतिक पूर्वाधार र आर्थिक विकासका गहकिला प्रतिबद्धता अघि सारिएको छ। नेकपा एमाले, माओवादीदेखि मधेसवादी दलहरू अनि अन्य उम्मेद्वारले पनि शिक्षा, स्वास्थ्य, पूर्वाधार जस्ता रेडिमेड प्रतिबद्धतामा केही दूरगामी र दीर्घकालीन योजना भन्दै आफ्ना घोषणा पत्रलाई गहकिलो बनाउने प्रयास जारी राखेका छन्। घोषणा पत्र देखाउने दाँत मात्र भएको दृष्टान्त पुष्टि भइसकेकाले दलका घोषणा पत्रमा मतदाताको आकर्षण घट्दै गएको अर्घाखाँचीका पशुपति पाण्डेको तर्क छ। मतदाताहरूले आफ्नो पार्टी हेरेर मात्रै उनीहरूले भोट गर्ने गरेका छन्। कसको काम हेरेर अथवा उनीहरूले गरेको कर्म हेरेर चाहिँ उनीहरूले भोट नगरेको कारणले गर्दाखेरि नै घोषणा पत्र भनेको देखाउने दाँत मात्र बनेको छ। मोरङ बेलबारीका निश्चल आचार्य दलीय घोषणा पत्रलाई आधार मानेर वा पार्टीगत आस्था भन्दा माथि उठेर आफ्नो गाउँ, समाज र स्थानीय तहका एजेन्डालाई मूलधारको एजेन्डा बनाउन सक्ने व्यक्तिको खोजी मतदाताले गरिरहेको तर्क गर्छन्। उम्मेदवार नै राम्रो भएन भने पार्टीले बनाएको घोषणा पत्र उसले कसरी कार्यान्वयन गर्न सक्छ र? भूगोल अनि जनआकांक्षा नै नबुझी पार्टीले केन्द्रमा बनाउने घोषणा पत्र कागजी दस्तावेज मात्रै हुने भएकाले पनि त्यसप्रति जनताको विश्वास अन्त्य प्राय भएको धारणा धादिङका मतदाता गम्भीर दुवाडीको छ। विभिन्न परिवर्तन आए, कागजमा प्रशस्त आए तर व्यवहारमा आएन। विकास जहिले पनि ओझेलमा परिरहेको हुन्छ। घोषणा पत्र जनतामा जाने लिखित र भरपर्दो दस्तावेज हो तर त्यसमै जनताको विश्वास कमाउन नसके दलहरूले बनाएका घोषणा पत्रको कुनै अर्थ नै नहुने काठमाडौँकी जस्मिन ओझा बताउँछिन्। पुरानो परिपाटीका सिस्टममा चाहिँ उनीहरूले काम गर्दै आएर धेरै वर्षदेखि चाहिँ कामहरू नदेखिएको कारणले गर्दाखेरि पनि सामान्य व्यक्तिहरूको वितृष्णा बढेको हो। सिंगारिएका शब्द सञ्जालले घोषणा पत्रका नाममा झुट पत्रको प्रचार प्रसार हुने गरेकोले दल र तिनको प्रतिबद्धताको भन्दा जनताले सक्षम नेतृत्वको दरकार महसुस गर्न थालेको पोखराका हरि केसीको धारणा छ। सस्तो लोकप्रियताका लागि म पुल बनाउँछु, म ठुलो कुलेसो बनाउँछु भन्ने खालका जस्ता ठग र झुट कुरा लेख्ने त बोल्नेलाई भन्दा विधायक भनेको के हो, विधेयक कसरी बनाइन्छ, ती नियम बनाउँदा त्यसमा विज्ञता कति चाहिन्छ कुराहरू गर्न सक्ने व्यक्तिहरूलाई हेरेर भोट राख्नुपर्छ। निर्वाचनमा राजनीतिक दलहरूको प्रमुख दायित्व आफ्ना दृष्टिकोण र योजना जनता सामु प्रस्तुत गरी तिनमा जनसहभागिता र सहमति आर्जन गर्नुपर्ने हो। तर निर्वाचन आएसँगै कागजमा छापिने तर निर्वाचन सकिएसँगै थन्क्याइने प्रवृत्तिले जनताले दल र नेताका प्रतिबद्धतालाई पत्याउनै छोडेको विश्लेषक सोमत घिमिरे बताउनुहुन्छ। घोषणा पत्रको रिभ्यू, रिफ्लेक्सन पोर के को कति भनिएको थियो भन्ने न दलभित्र चासो छ न बाहिर
चासो छ। यसले गर्दा घोषणापत्र एउटा नित्य कर्म जस्तो मात्रै देख्छ। दलहरूका लागि आगामी चुनाव निर्वाचन प्रणालीमा देखिएको असन्तुष्टिलाई सम्बोधन गर्ने मौका पनि हो। यसका लागि दलहरूले विज्ञ जानकार समेतसँग छलफल र गहन अध्ययन गरी सबै भूगोल समेटेर सुस्पष्ट खाका बनाई नागरिकलाई परिवर्तनका मुद्दा सम्बोधन गर्नेमा आश्वस्त पार्नुपर्छ। अर्कोतर्फ जनअनुमोदित घोषणालाई इमान्दारिताका साथ लागू गर्न सके मात्र जनताको विश्वास जित्न दल र तिनका नेतालाई सरल होला। अन्यथा स्थानीय निर्वाचनले प्रमाणित गरिसकेको छ कि कागज भन्दा काम र दल भन्दा व्यक्तिको नाम हेरेर मतदान गर्नेको जमात बाक्लिँदै गएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कालीकोटमा बम विस्फोट हुँदा 2 जना बालिकाको मृत्यु भएको छ। 3 जना गम्भीर घाइते भएका छन्। तेलागुफा नगरपालिका 10 की 4 वर्षीय झरना थापा र सरस्वती राणाको मृत्यु भएको प्रहरीले जनाएको छ। थापाको स्थानीय स्वास्थ्य चौकीमा र राणाको प्रादेशिक अस्पताल सुर्खेतमा उपचारका क्रममा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले बताउनुभयो। सोही स्थानका 7 वर्षीय कमल थापा, 5 वर्षका मुस्कान थापा, 3 वर्षकी सपना थापा घाइते भएका छन्। विस्फोटबारे अनुसन्धान भइरहेको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। घाइते बालबालिकालाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेतको प्रादेशिक अस्पताल ल्याइएको छ। स्थानीय प्रेम बहादुर साईका अनुसार गाई चराउन गएका बालबालिकाले ओडारमा भेट्टाएको वस्तु खेलाउँदा आज बिहान विस्फोट भएको हो। नहाखाए विधिबाट छठ पर्वको धार्मिक तथा पारम्परिक विधि सुरु गरेका व्रतालुहरूले आज खरना विधि गर्दैछन्। खरनामा व्रतालुहरूले घर घरमा छठी माताको पूजा गरेर दूध र गुड हालेर पकाइएको खीर र पुरी खानेछन्। 4 दिन मनाइने छठ पर्वको रौनक सुरु भइसकेको छ। थप विवरणसहित जनकपुरबाट सहकर्मी श्याम सुन्दर शशी। मिथिला नगरी जनकपुर धामसँगै मिथिलाञ्चलभर अचेल यस्तै छठ गीतको धुन प्रवाहित भइरहेको छ। हिजो नहाय खाएसँगै सुरु भएको छठ महापर्वको दोस्रो दिन आज व्रतालुहरू खरनाको तयारीमा छन्। आइतबार सन्ध्याकालीन सूर्यलाई तथा पर्सि सोमबार उदाउँदो सूर्यलाई अर्घ प्रदान गरी 4 दिवसीय महापर्व सम्पन्न हुनेछ। छठ पूजा नदी तथा तलाउहरूको किनारमा मान्ने चलन भएकोले सरोवरहरूको सरसफाई जनकपुर धाम उपमहानगरपालिकाको पहिलो प्राथमिकतामा छ। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह भन्छन्, जनकपुर धाम उपमहानगरपालिकाले छठ पूजालाई विशेष पूजाको रूपमा लिएको छ र 25 वार्डका वार्डाध्यक्षको मार्फत हामीहरूले लेबर उपलब्ध गराएका छौं, ट्र्याक्टर उपलब्ध गराएका छौं, जेसीबी उपलब्ध गराएका छौं र साथमा प्रत्येक घाटहरूमा आवश्यक परेको बखत अलि माटो पनि उपलब्ध गराएका छौं र त्योहरूबाट घाटहरूलाई सफा सुग्घर काम गर्ने गरिएको छ। छठ महापर्वलाई 4 दिवसीय भनिए पनि यसको अनुष्ठान भने 5 दिन चल्छ। व्रतालु पूनम झा मैथिल भन्छन्, पहिलो दिन नखहरू कटाएर स्नान ध्यान गरेर माछ मरुवा बार्ने पहिलो दिन छ। दोस्रो दिन एकदम शुद्ध शाकाहारी जस्तै लसुन प्याजहरू, मरुवा मसुरी जुराको सब्जी नखाने। 5औं दिन प्रातःकाल अर्घ उठाएर त्यसपछि व्रतीहरू खाना खान्छ। पर्वमा पूजा सामग्रीहरू स्थानीय स्तरमा निर्मित माटोको भाँडो तथा बाँसको टोकरी सुक्ति आदिमा राखेर पूजा स्थलसम्म पुर्याइने हुँदा यी सामानहरूको बिक्री अचेल उत्कर्षमा छ। तर पछिल्लो समय रेडिमेड सामानहरूको प्रयोगमा वृद्धि भएकोले स्थानीय उत्पादन र शिल्पीहरू मार्कामा परेका छन्। राष्ट्रिय योजना आयोगका सदस्य अर्थविद प्राध्यापक सुरेन्द्र लालका अनुसार आधुनिक उत्पादनको प्रयोगले स्थानीय उत्पादन र सिप ओझेलमा पर्न सक्छन्। आज अलिकति आधुनिकीकरणले गर्दाखेरि आधुनिक यन्त्र उपकरणहरूको प्रयोगले गर्दाखेरि आधुनिक उत्पादले गर्दाखेरि परम्परागत उद्योग धन्दा नेतृत्व पाउन सकेका छैन। जनकपुर धामलाई मुलुकको सांस्कृतिक राजधानी पनि भनिन्छ। यहाँ वर्षभरि पर्व त्योहारको आयोजना भइरहन्छ तर पर्यटन उद्योगको रूपमा स्थापित हुन सकेको छैन। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज शाह छठ पर्वको अवसरमा पोखरा महानगरपालिका र दोलखा भीमेश्वर नगरपालिकाका प्रमुख उपप्रमुखलाई निम्तो दिएर बोलाए
आएको बताउँछन्। यसपालि लगभग 50 जनाको ग्रुपमा छठ भर्नका लागि आइरहनु भएको छ। छठ पर्वको मुख्य आकर्षण छठ गीत हो, तर पछिल्लो समय मौलिक छठ गीत गाउनेहरूको संख्यामा कमी आएको छ। गायक तथा संगीतकार सुनिल मल्लिक छठ गीतको मौलिक स्वरूप जोगाउन तीनै तहका सरकारको भूमिका आवश्यक रहेको बताउँछन्। वास्तवमा यो ठुलो संकट छ कि जुन हाम्रो आमाले हाम्रो बहिनीले लाइभ गाउँथ्यो त्यो चाहिँ हरास भएको छ। एउटा ठुलो संकट छ। सन्तान प्राप्ति, पति सुख तथा कुष्ठ जस्ता असाध्य रोग मुक्तिको कामना गरी प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ महापर्वलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रसारित गरेर आन्तरिक र बाह्य पर्यटक तान्न सकिने पर्याप्त सम्भावना छ। रेडियो कान्तिपुरको लागि श्याम सुन्दर शशी, जनकपुर धाम। राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 मा उम्मेद्वार बनेकी डाक्टर तोसिमा कार्कीको उम्मेदवारी खारेज भएको छ। डाक्टर कार्कीले सार्वजनिक लाभको पद धारण गरेको पुष्टि भएको भन्दै निर्वाचन आयोगको आज बसेको बैठकले उनको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको हो। डाक्टर कार्की नेपाल मेडिकल काउन्सिलकी निर्वाचित सदस्य हुन्। कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो। दोलखा डायरीमा केदार शिवाकोटीको नमस्कार। मौसम खुलेसँगै दोलखाको पर्यटकीय कालिन्चोक क्षेत्र घुम्न आउनेहरूको चहल पहल बढेको छ। सो क्षेत्रमा दैनिक 500 भन्दा बढी आन्तरिक पर्यटक पुग्ने गरेको होटल व्यवसायीहरू बताउँछन्। कोभिड पछि शून्य भएको पर्यटन क्षेत्र यो वर्षको सुरुवातबाटै उत्साहजनक रहेको होटल व्यवसायी हरिवलीले बताउनुभयो। यस्तै रोलवालिङ उपत्यकामा रहेको छोरोल्पा, टासीलाप्चा पुग्ने आन्तरिक र बाह्य पर्यटकको संख्या पनि उत्साहजनक रहेको गौरीशंकर संरक्षण क्षेत्रले जनाएको छ। भदौदेखि कार्तिकसम्म सो क्षेत्र घुम्न जाने मौसम हो। बिगु 7 मा रहेको टासी छिमे गाछल गुम्बाको पुनर्निर्माण सकिएको छ। 2072 सालको भूकम्पले गुम्बा लगायतका अन्य भवनहरू पूर्ण रूपमा क्षति पुर्याएको थियो। पुरातत्व विभागले पुरानै शैलीमा निर्माण गरेको हो। गुम्बा लगायत अन्य भवन निर्माण कार्य भइसक्दा करिब 7 करोड खर्च लागेको गुम्बाका लामा गेसे साङ्गे शेर्पाले बताउनुभयो। टासी छिमे गाछल गुम्बा नेपालकै पुरानो र हिमाली क्षेत्रको आनी पढाउने एकमात्र गुम्बाको रूपमा परिचित छ। गुम्बामा हाल 85 जना आनीहरू पढ्दै आएका छन्। डिभिजन वन कार्यालय दोलखाले फोहोर व्यवस्थापनका लागि भीमेश्वर र जिरी नगरपालिका सहित सिंगटी बजारलाई 200 वटा डस्टबिन सहयोग गरेको छ। पर्यावरण जोगाउने अभियान अन्तर्गत कुहिने र नकुहिने फोहोर संकलनको लागि डस्टबिन सहयोग गरेको वन कार्यालयका प्रमुख थेरबहादुर कार्कीले बताउनुभयो। बजार क्षेत्रमा कुहिने र नकुहिने फोहोर राख्नका लागि भीमेश्वर नगरपालिकालाई 100, जिरी नगरपालिकालाई 80 र सिंगटी बजारका लागि 20 वटा डस्टबिन उपलब्ध गराइएको हो। दोलखाका सहकारीहरूले आफ्ना शेयर सदस्यहरूलाई सुत्केरी भत्ता दिन थालेका छन्। दोलखाका 3 वटा सहकारीले सुत्केरी भत्ता दिन थालेका हुन्। पोषण खानेकुराका लागि सुत्केरी भत्ता उपलब्ध गराइएको हाम्रो जनकल्याण सहकारीका प्रबन्धक दीपक बस्नेतले बताउनुभयो। सहकारीहरूले प्राणघातक रोग उपचारका लागि शेयर सदस्यलाई 1 लाख रुपैयाँ बराबरको जीवन बिमा पनि सुरु गरेका छन्। हस्त दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु। नमस्कार। दोलखा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले दैनिक तरलता सुविधा सम्बन्धी कार्यविधि 2076 संशोधनको तयारी गरेको छ। कार्यविधिको संशोधन मसुदा सार्वजनिक गर्दै राष्ट्र बैंकले कार्तिक 25 गतेसम्ममा सुझाव दिन भनेको छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो खातामा रहेको भन्दा बढी रकमको कारोबार गरेमा त्यस्तो कारोबारका लागि नेपाल राष्ट्र बैंकले दैनिक तरलता सुविधा उपलब्ध गराउँछ। त्यो बैंक तथा वित्तीय संस्थाहरूको कारोबार फर्च्युट प्रक्रियालाई थप सहज बनाउन वास्तविक समयमा उपलब्ध गराइने सुविधा हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध 1 वर्ष थप गर्ने भएको छ। विश्व बजारमा अभाव हुन सक्ने भन्दै गत मेदेखि चिनी निर्यातमा लगाएको प्रतिबन्ध आगामी अक्टोबर अन्त्यसम्मका लागि थप्ने तयारी भएको समाचार संस्था रोयटर्सले जनाएको छ। नियमित निर्यात बन्द गरे पनि आगामी साताबाट कोटा प्रणालीबाट वितरण हुने सम्भावना भने यथावत रहेको जनाइएको छ। भारत विश्वमै सबैभन्दा धेरै चिनी उत्पादन तथा खपत गर्ने मुलुक हो। चिनी निर्यातमा प्रतिबन्ध लगाए पनि घरेलु बजारमा भने यसको मूल्य वृद्धिले निरन्तरता पाएको छ। प्रतिबन्ध लगाएदेखि अक्टोबरसम्ममा भारतले जम्मा 50 लाख टन चिनी निर्यात गरेको छ। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले
PM कप पुरुष क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। प्रतियोगिता भोलिदेखि सुरु भएर कार्तिक 26 गतेसम्म सञ्चालन हुनेछ। ट्यु र मूलपानी क्रिकेट मैदानमा हुने प्रतियोगितामा 10 टोलीको सहभागिता रहने क्यानले जनाएको छ। क्यानले 10 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। समूह ए मा नेपाल एफएफ, त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश रहेको छ। समूह बी मा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश र प्रदेश 1 रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा आइपिएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल ट्यु क्रिकेट मैदानमा हुनेछ। पहिलो दिन नै मूलपानी मैदानमा पुलिस क्लब र बागमती प्रदेश बीच खेल हुनेछ। हरेक समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताका लागि सहभागी विभागीय टोली र प्रदेशले टोली घोषणा गरिसकेका छन्। र अस्ट्रेलियामा जारी आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डद्वारा श्रीलङ्का 65 रनले पराजित भएको छ। सिडनीमा भएको खेलमा न्युजिल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 167 रनको योगफल तयार पारेको थियो। उसका लागि ग्लेन फिलिप्सले सर्वाधिक 104 रन जोडे। डायल मिचेलले 22 रन बनाए। 168 रनको लक्ष्य पछाएको श्रीलङ्का 19.2 ओभरको खेलमा अल आउट हुँदै 102 रनमा समेटियो। उसका लागि दासुन सान्काले 1 छक्का र 4 चौकाको मद्दतमा सर्वाधिक 35 रन बनाए पनि पर्याप्त हुन सकेन। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। चुनावपछि सरकारको नेतृत्व गर्ने लक्ष्य सहित नेपाली कांग्रेसको चुनावी संकल्प प्रस्ताव सार्वजनिक। समुन्नत नेपालको मार्गचित्र सहित आर्थिक विकासका एजेन्डा मुख्य प्राथमिकतामा। दलहरूको घोषणापत्रमा आम मतदाताको चासो कम हुँदै दलका नेताका बोली र प्रतिबद्धता कार्यान्वयन नगर्ने प्रवृत्तिलाई लिएर असन्तुष्टि। कालीकोटमा भएको बम विस्फोटमा परि 2 बालिकाको मृत्यु, 3 जना घाइते। चिनी निर्यातमा लगाएको प्रतिबन्ध थप 1 वर्ष लम्ब्याउने भारतको तयारी। र आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्डद्वारा श्रीलङ्का 65 रनले पराजित। हवस्, त्यसका साथै कान्तिपुर डायरीका हाम्रा आजका सम्पूर्ण बुलेटिन सकिएको छ। हाम्रो अर्को बुलेटिन भोलि बिहान 6:30 बजे सुरु हुनेछ। अहिलेलाई सहकर्मी सन्तोष र म रमेश बिदा हुन्छु। नमस्कार।